हाई सबैजनालाई नमस्कार। आज म यो मेरो आइडिया भ्यालेक्स लगभग किनेको मैले 6 महिना भइसक्यो। यसको चाहिँ म एउटा रिभ्यू लिएर आएको छु। मैले युट्युबमा चाहिँ धेरै ठाउँमा चाहिँ आइडिया भ्यालेक्सको रिभ्यू चाहियो भनेर कमेन्ट गरेको देखेँ। त्यसैले गर्दाखेरि आज म यो मेरो स्कुटरको चाहिँ बनाउँदैछु। यो कसैको चाहिँ पेड भिडियो चाहिँ होइन है। अब आइडिया भ्यालेक्स भनेको अब कम्पनी भनेको हजुरलाई थाहा छँदैछ। आइडिया भ्यालेक्स भनेको चाहिँ हाम्रो के हो, यो वर्ल्डकै नम्बर 1 टु व्हिलर इलेक्ट्रिक टु व्हिलर कम्पनी हो। जुनमा चाहिँ गाडीमा बिवाइडी भने जस्तो टु व्हिलरमा चाहिँ आइडिया भन्दो रहेछ। यसमा चाहिँ अब मेरो चाहिँ के छ, यो चाहिँ मैले 6 महिना जस्तो अगाडि किनेको थिएँ। यसको चाहिँ के भन्छ, मैले किन्ने बेलामा चाहिँ यसको मार्केट प्राइस चाहिँ कति थियो, यसको मार्केट प्राइस चाहिँ 2,45,000 थियो। अनि अहिले मैले किनेको केही महिनामा चाहिँ त्यसको बढेर 2,65 भएको थियो। अहिले सायद 2,75 कति छ मार्केटमा, ठ्याक्क मलाई पनि त्यति याद भएन। अब यो स्कुटरको पहिला सर र म ओभरलुक दिन्छु बाहिरबाट हेर्दाखेरि के कस्तो छ। ठुलो टायर छ यसमा, हेर्दाखेरि सानो स्कुटर कस्तो सानो स्कुटर छैन। यसको टायर साइज पनि ठुलो छ। अनि भ्यालेक्स एच भन्ने मोडल हो यसको चाहिँ, सायद भ्यालेक्स एच अनि फास्ट चार्ज र डबल ब्याट्रीवाला गरेर मोडल आउँथ्यो। नेपालमा चाहिँ सायद भ्यालेक्स एच मात्र बेचिराखेको छ। अनि यसको चाहिँ ग्राउन्ड क्लियरेन्स पनि जोस् राम्रै छ, त्यस्तो 175 हो कि जस्तो लाग्छ मलाई। अनि मलाई चाहिँ यो लिएको चाहिँ एकदम यसको चाहिँ व्हिल नै मन परेर हो। डिजाइन पनि हेर्दाखेरि ठ्याक्कै यो इलेक्ट्रिक भनेर देखिनेवाला इलेक्ट्रिक जस्तो होइन कि, जस डिओहरूको जस्तै छ। हेर्दाखेरि नर्मल पेट्रोल स्कुटर जस्तै देखिन्छ। एकदम यस मलाई चित्त बुझेको छ यो स्कुटरको चाहिँ। यसमा चाहिँ हाम्रो के दिएको छ भन्दाखेरि चाहिँ, अब हाम्रो यो किलेस सिस्टम छ। अहिले यो लक छ, यहाँ ब्लुटुथ मोबाइलबाट ब्लुटुथ जोडिएपछि यहाँ अन हुन्छ। यहाँ ब्लुटुथ बलिरहन्छ, त्यो बलेपछि यसलाई एकचोटि प्रेस गरेर चाहिँ यो अन भयो। अनि यसलाई घुमाइदिएपछि चाहिँ यो घुम्छ अनि स्कुटर अन भयो। यो पार्किङमा स्ट्यान्ड लगाएको बेलामा चाहिँ यो जति यो घुमाए पनि सर्दैन, अनि स्ट्यान्ड हटाउनुपर्छ। अनि एकचोटि चाहिँ ब्रेक, स्ट्यान्ड हटाएपछि एकचोटि ब्रेक लिएर चाहिँ हामीले एक्सिलेटर लियौँ भने बल्ल यो अगाडि मुभ हुन्छ। यो चाहिँ मैले अहिलेसम्म 6 महिनामा मैले चाहिँ 3148 किलोमिटर गुडाइसकेँ होइन। यो गुडाउँदाखेरि चाहिँ त्यो मलाई लागेको चाहिँ यसको चाहिँ रेन्ज चाहिँ सुरुमा मैले लिँदा बेला चाहिँ 70 जस्तो थियो, 70 जस्तो पाइरहेको थिएँ मैले। कहिले 70 कहिले 71 हुन्थ्यो। त्यो रेन्ज हिसाब गर्दा ठ्याक्क मैले 100 to 0 चाहिँ गरेको छैन कहिले पनि। मोटामोटी कति कन्ज्युम हुन्छ, कति डिस्टेन्स कभर गर्छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ लगभग 70 को आसपास पाइरहेको थिएँ। अनि पछि मैले चाहिँ हावा अलि बढाएँ। हावा यो टायरमा चाहिँ अलि हावा धेरै टाइट हालेपछि चाहिँ 90 सम्मको पनि रेन्ज यसले दिएको थियो। भनेको हाम्रो रेन्ज कति आउँछ भने चाहिँ हाम्रो चलाइमा प्लस टायरको प्रेसरमा पनि डिपेन्ड गर्दो रहेछ। अहिलेसम्म चाहिँ यसको मैले एक सर्भिसिङ गरेँ, किनेको 6 महिनामै एउटा फर्स्ट सर्भिसिङ गरेँ। त्यो सर्भिसिङ पनि नर्मल थियो, यसो साबुन पानीले धोएको हो। अनि त्यसपछि अरू त्यस्तो केही भएन। अनि एकचोटि चाहिँ मेरो यो वहाँबाट आउँदाखेरि यो चाहिँ लुज भएको रहेछ, नट झरेको थियो, फत्ल्याक भएर हल्लिन थालेपछि गएर चेक गर्दा नट झरेको रहेछ, नट कस थियो। त्यसपछि चाहिँ अरू त्यस्तो केही समस्या चाहिँ छैन। के छ यो स्कुटरमा एकचोटि हेरौँ है त। अब यसको अब यो नर्मल ड्यासबोर्ड भयो, यसमा चाहिँ अब त्यस्तो केही पनि छैन। हाम्रो मोडहरू देखाउँछ एउटा होइन, मोडहरू देखाउने हो, पार्किङ मोड यो र इको मोड र स्पोर्ट्स मोड गरेर 3टा मोड छ यसमा। इको मोडमा चाहिँ यसले लगभग 45-48 को स्पिड तान्छ भने स्पोर्ट्स मोडमा चाहिँ 60 to 65 सम्म जान्छ। अनि यहाँ हाम्रो यो देख्न सक्नुहुन्छ, यो भनेको स्ट्यान्ड अन छ भने चाहिँ यो लाइटको अन सधैँ अन हुन्छ लाइटको चाहिँ। अनि त्यसपछि यो ब्लुटुथ कनेक्ट नभएको यहाँ देखाउने भयो, हाम्रो ब्याट्री पर्सेन्ट देखाउने भयो, टाइम देखाउने भयो।
अनि यसमा चाहिँ हामीले कति किलोमिटर हिँड्यो स्कुटर अन गरेपछि त्यो देखाउँछ। हाम्रो अहिलेसम्मको कति गुड्यो भनेर चाहिँ यो देखाउँदैन। यो चाहिँ यसको चाहिँ मलाई नराम्रो लाग्यो होइन। अब यसको साइडमा आउँदाखेरि चाहिँ ह्यान्डलमा चाहिँ हाम्रो के छ, यता चाहिँ अब नर्मल बाइकको जस्तै यो पास माग्ने भयो, यो हाई बिम र लो बिम भयो, यो टर्न इन्डिकेटर भयो, यो हर्न भयो होइन। अनि यतापट्टि साइडमा चाहिँ हाम्रो के छ, यो हजार्ड लाइट अन र अफ छ। अनि त्यसपछि चाहिँ यो मोड चेन्ज गर्ने छ होइन। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यो के छ, यतातिर प्रेस गऱ्यो भने चाहिँ हाम्रो यो चाहिँ स्ट्यान्ड हट्यो भने पनि हामीले पार्किङ मोडमा यसलाई राख्नु मिल्छ होइन। त्यस्तो केही पनि छैन। अनि अर्को यसको भनेको चाहिँ यहाँ चार्जिङ पोर्ट दिएको छ। अब यहाँ यस्तो लुकाएर दिएको छ यसले। अब यो मैले चाहिँ युज गरेको छैन अझसम्म। यो पिङ्क कलरको देख्नु भएको छ, किनभने मैले खासै यो युज हुँदैन, कस्तो अप्ठ्यारो ठाउँमा दिएको छ, त्यही भएर मैले चाहिँ युज गरेको छैन। यो सानो यो पकेट डकुमेन्टहरू राख्नुलाई यहाँ पकेटहरू दिएको छ एउटा, यो लक हुन्छ आफै, म्याग्नेटिक क्लोज हुन्छ। अनि यता चाहिँ ओपन पकेट छ, यहाँ हुकहरू दिएको छ 2 केजीसम्मको धान्ने भनेर। यतापट्टि अर्को हुक छ। अनि यो रबर म्याट दिएको छ फ्लोर कभर हिसाबले होइन। ठिक छ स्कुटर, ठिक छ। मैले चाहिँ खास डबल ब्याट्री अप्सन अथवा फास्ट चार्ज लिन खोजेको थिएँ, त्यो मोडल चाहिँ नेपालमा नआएको हुनाले चाहिँ मैले चाहिँ यो दिएँ। पोखराभित्र कुदाउनलाई त ठिकै छ। अब हाइवेमा 50-60 किलोमिटरसम्म जानुहुन्छ भने पनि यसले मजाले लैजान्छ। त्योभन्दा बढी टाढा जानुहुन्छ भने तपाईँ लगभग 4 देखि 5 घन्टासम्म चाहिँ लाग्छ यसलाई फुल चार्ज गर्नलाई। मैले चाहिँ अब त्यही 20 देखि 80मा चलाइराखेको हुनाले चाहिँ लगभग मेरो त 2 देखि 3 घन्टामा फुल चार्ज हुन्छ। 20 to 80 जस्तो गरिरहेको हुन्छु मैले धेरै जस्तो। अनि ठिक छ, अरू स्कुटर राम्रो छ। अब त्यो इन्डियन स्कुटर भने पनि हाम्रो के हुन्छ, सबै पार्ट्स चाइनाको, नाम मात्र इन्डियाको गरेर हुन्छ। एउटा एथरको चाहिँ त्यस्तो छैन सायद, सबै रिसर्च एन्ड R&D सबै गरिरहेछ। एथर पनि लिन खोजे हो। एथरको चाहिँ मलाई डिजाइन पनि मन परेन, प्लस अनि त्यो त्यस्तो साउन्ड आउँछ त्यसको गरेर, त्यो साउन्डले गर्दाखेरि पनि मलाई त्यो मन परेन। अनि त्यसपछि चाहिँ मैले अब यो ओल्डकै नम्बर 1 इलेक्ट्रिक 2 व्हिलर भएर रिलायबलै हुन्छ भन्ने सोचमा लेख्यो। जस अहिलेसम्म चाहिँ ठिक छ, स्कुटर राम्रै छ। म चाहिँ अब छिट्टै यसको चाहिँ हाम्रो 100 को रेन्ज टेस्ट भिडियो पनि म एकचोटि लिएर आउँछु, मिल्यो भने। आशा छ हजुरहरूले हेरेर मन पराइदिनुहुन्छ होला। स्कुटर राम्रै छ, स्कुटर राम्रो छ, हेभी नै छ, त्यस्तो लाइट फिल हुँदैन, कच्चा जस्तो पनि फिल हुँदैन। प्लास्टिककै हो यो, प्लास्टिक भए पनि हार्ड प्लास्टिक जस बलियो छ भन्ने चाहिँ एउटा फिल हुन्छ यो स्कुटरमा चाहिँ। अनि हाम्रो अब रिजनको कुरा गर्नु बेलामा चाहिँ के हुन्छ, हाम्रो यसलाई चाहिँ ब्याट्री थोरै लिने बित्तिकै रिजन पनि हुन्छ। यसमा हिल एसिस्ट चाहिँ छैन है, एउटा हिल होल्ड एसिस्ट पनि भइदिएको भए हुन्थ्यो भन्ने मलाई लागेको। मैले लिने बेलामा चाहिँ मोडलमा थिएन, पछि चाहिँ हिल एसिस्ट थपेर आयो, तर त्यसको प्राइस पनि बढाइदियो, 45 बाट 65 पुऱ्याइदिएको थियो। अनि सफ्टवेयरबाट दिने हो कि भनेर कुरा गर्दाखेरि अब सफ्टवेयरबाट अपडेट आउँदैन भनेर भन्ने कुरा भयो होइन। मलाई लाग्थ्यो अब सफ्टवेयरबाट पनि अपडेट पुस गर्न मिल्छ कि भन्ने थियो, त्यो चाहिँ मिल्दैन रहेछ, आउँदैन अरे। त्यो भएपछि अब हिल होल्ड छैन, नयाँ मोडलमा चाहिँ छ यसको। ओभरअल चाहिँ त्यो एउटा रेन्जको कुरामा चाहिँ थोरै चित्त दुखाउने ठाउँ रहे पनि होइन, मन नपरेको भए पनि अरू ओभरअलमा चाहिँ स्कुटर एकदम ठिक छ। मैले अब यसलाई स्याङ्जा पनि लिएर गएँ होइन। सरङगढ सुरुमा लिने बित्तिकै म यहाँ पोखराको नयाँ बजार सोरुमबाट लिएको हो। त्यो लिएपछि एक दिन है 0 किलोमिटरबाट चाहिँ हामी 2 जना डबल लोड बसेर चाहिँ बिन्दवासिनी पछाडिबाट चाहिँ सरङकोट भण्डारी खाजा घर पुगेर आएका थियौँ। त्यसमा चाहिँ त्यो ठाडो बाटोमा चाहिँ डबल लोड चाहिँ अब हामी लगभग 70 केजीको मान्छेलाई चाहिँ डबल लोड मजाले इको मोडमै तानिदिएको थियो। 30 कै अराउन्डमा स्पिड थियो। अब म त्यसको चाहिँ एउटा फुल भिडियो फेरि एउटा एकचोटि 100% चार्ज गरेर यसलाई फेरि म एकचोटि चाहिँ त्यसै सरङकोटतिरै लिएर गएर चाहिँ फेरि म तपाईँलाई देखाउनेछु। आजलाई यति नै, हस्, धन्यवाद।